स्ट्याटिक इरर कोफिसिएन्ट अन्तर्गत हामीले स्टेडी स्टेट इरर भनेर चाहिँ भन्छौँ हैन। स्टेडी स्टेट इरर भनेको के हो भन्दा तिमीले चाहिँ अब कुनै पनि सिस्टमको चाहिँ आउटपुट निकाल्छौ हैन। आउटपुट निकालिसकेपछि चाहिँ अब त्यो दुईटा स्टेटमा हुन्छ, एउटा ट्रान्जिएन्ट र अर्को स्टेडी स्टेट भन्ने थाहा छँदैछ तिमीहरूलाई हैन। तिमीले अब हामीले यो ट्रान्जिएन्ट रेस्पोन्स एनालाइसिस पढ्ने बेलामा हैन, अब यस्तो थियो नि तिम्रो हजुर आवाज अड्केर आइरहेको छ कि मेरो मात्रै हो कि अरूकोमा पनि हो? के छ अरूकोमा कस्तो छ विकी पाण्डे? सुनिरहेछ सर। आकाश सिक्देलकोमै प्रब्लम रहेछ है। ल ठिक छ। तिम्रो रिस्पोन्स भनेको आउटपुट अब भनौँ न आउटपुटको ठिक छ। आउटपुट रेस्पोन्स भनेको चाहिँ यस्तो हुँदो रहेछ। आउटपुट रेस्पोन्समा चाहिँ हामीले यसलाई चाहिँ ट्रान्जिएन्ट रेस्पोन्स भनेर भन्छौँ भने यसलाई चाहिँ स्टेडी स्टेट रेस्पोन्स भनेर चाहिँ हामीले भन्छौँ। किनभने आफ्टर इन्फाइनाइट टाइम तिम्रो रेस्पोन्स भनेको के हुन्छ भने अब कन्स्ट्यान्ट हुँदै जान्छ भने यसलाई हामीले स्टेडी स्टेट भन्छौँ भने यस्तो स्टेटलाई हामीले डाइनामिक अथवा ट्रान्जिएन्ट रेस्पोन्स भनेर चाहिँ भनेका थियौँ। कहिलेकाहीँ के हुन्छ अरे भन्दा तिम्रो आउटपुट भनेको हैन, तिम्रो आउटपुट ड्युरिङ स्टेडी स्टेटमा चाहिँ कहिलेकाहीँ एक्ज्याक्ट हामीले खोजे जस्तो नआइदिन सक्छ भनेर चाहिँ भनेको छ। त्यस्तो बेलामा चाहिँ इरर आउँछ भने त्यसलाई हामीले स्टेडी स्टेट इरर भनेर भन्छौँ। त्यही भएर स्टेडी स्टेट इरर भनेको के रहेछ भने इन्फाइनाइट टाइममा गएर आउने इररलाई चाहिँ हामीले के भन्छौँ? स्टेडी स्टेट इरर भनेर चाहिँ भन्छौँ। किनभने स्टेडी स्टेट इरर भनेको स्टेडी स्टेट स्टेटमा आउने हो। स्टेडी स्टेट भनेको यो कन्स्टेन्ट भ्यालु भइसकेपछि आउनेमा आउने हो भनिसकेपछि त्यो भनेको कति बेला आउँछ भन्दा इन्फाइनाइट टाइममा आउँछ। द्याट्स वाइ स्टेडी स्टेट इरर भनेको के रहेछ भने इन्फाइनाइट टाइम पिरियडमा आउने इररलाई चाहिँ म के भन्छु? स्टेडी स्टेट इरर भनेर चाहिँ भन्छु। फर एकुरेसी द स्टेडी स्टेट इरर सुड बी मिनिमम। अब हामीले एकुरेटको कुरा गर्दैछौँ भने त इरर त मिनिमम हुनु परिहाल्यो, केही ठुलो कुरो भएन त्यसलाई। ल ओके, यहाँ है कन्सिडर क्लोज लुप कन्ट्रोल सिस्टम। हामीले यहाँ क्लोज लुप कन्ट्रोल सिस्टमको एउटा ब्लक डायग्राम मैले बनाएको छु। हेर, आरएस इनपुट, सीएस आउटपुट, ईएस भनेको इरर सिग्नल हो हैन, तिमीहरूलाई थाहा छ नि त। इनपुट भनेको आरएस छ, यता फिडब्याकतिरबाट सीएस टाइम्स एचएस भन्ने चिज यता आइरहेको छ हैन। भनेपछि इरर सिग्नल भनेको चाहिँ त्यो हुन्छ। इरर सिग्नल भनेको आरएस माइनस सीएस टाइम्स एचएस हुने भयो हैन। इरर सिग्नल भनेको प्लस माइनस यहाँ देखाएको छ नि त। यो चाहिँ हाम्रो चाहिँ इरर सिग्नल हुने भयो भनेर भनेको छ। फ्रम द फिगर वी हैव सीएस भनेको चाहिँ के हुन्छ फेरि? सीएस भनेको यताबाट ईएस आएको छ, यताबाट जीएस आएको छ भनेपछि सीएस भनेको ईएस टाइम्स जीएस र वेयर ईएस इज द इरर सिग्नल भनेर मैले बारम्बार भनिरहेको छु। अब मैले ट्रान्सफर फङ्सन निकालौँ। सीएस बाई आरएस भनेको के हो? सीएस बाई आरएस भनेको त यो त नेगेटिभ फिडब्याक सिस्टम हो भनिसकेपछि यसमा जीएस डिभाइड बाई 1 प्लस जीएस एचएस हुन्छ है। सीएस को ठाउँमा तिमीले भ्यालु सब्स्टिट्युट गर्छौ, सीएस को ठाउँमा ईएस जीएस भन्ने राख्छौ। ल हेर त ईएस जीएस राख्यौ, अब जीएस जीएस काटियो, ईएस बाई आरएस भनेको यस्तो आयो, अथवा ईएस भनेको यस्तो आयो, अथवा तिम्रो इरर भनेको नेगेटिभ फिडब्याक सिस्टमको लागि के आयो भन्दा आरएस डिभाइड बाई 1 प्लस जीएस एचएस भन्ने चिज चाहिँ आयो। यो चाहिँ नेगेटिभ फिडब्याक सिस्टमको लागि हो भने पोजिटिभ फिडब्याक सिस्टमको लागि त डिनोमिनेटरमा माइनस हुन्छ हैन। यो त तिमीहरूलाई थाहा छँदैछ। नेगेटिभ फिडब्याक सिस्टम हो भने डिनोमिनेटरमा पोजिटिभ, नेगेटिभ अनि पोजिटिभ हो भने तलपट्टि नेगेटिभ हुन्छ भनेर हामीले थाहा छ हामीलाई। भनिसकेपछि दिस इज द एक्सप्रेसन फर इरर सिग्नल ईएस भनेर भन्छौँ है। अब हामीले यो चिजहरू पहिले पनि गरेका छौँ। पहिले पनि अब तिमीहरूलाई याद छ कि छैन, त्यो ब्लक डायग्राम रिडक्सनमा डिएस बाई भनौँ न आरएस भन्ने बेलामा पनि यस्तो यस्तो किसिमको चाहिँ गरिसकेका थियौँ। ल यसमा प्रब्लम होला जस्तो मलाई लाग्दैन। स्टेडी स्टेट इरर क्यान बी फाउन्ड बाई एप्लाइङ फाइनल भ्यालु थ्योरम भनेर भनेको छ। फाइनल भ्यालु थ्योरमले के भन्दो रहेछ भने स्टेडी स्टेट इरर भनेको इन्फाइनाइट टाइममा आउने हो भनेर चाहिँ यसले भन्छ। इन्फाइनाइट टाइम पिरियड भनेको चाहिँ फेरि फ्रिक्वेन्सीको लागि एस इक्वल टु 0 हुन्छ भनेर यसले भनेको छ। किनभने 1 बाई टाइम पिरियड भनेको त फ्रिक्वेन्सी हो हैन। द्याट्स वाइ लिमिट एस टेन्स टु 0 एस इएस गर्नुपर्छ भनेर चाहिँ भनेको छ है। यसले चाहिँ एस इएस अब यो फाइनल भ्यालु थ्योरमले चाहिँ भनेको हो। किनभने यहाँ डेरिभेटिभ गर्दै हैन, अनि सेकेन्ड डेरिभेटिभ थर्ड डेरिभेटिभ यताउता गर्दै चाहिँ गरिरहेको हुन्छ। म्याथमा तिमीहरूले पढे होला, नपढे पनि यति चिज चाहिँ तिमीहरूले सम्झिन पर्यो। फाइनल भ्यालु थ्योरम अथवा स्टेडी स्टेट इररले के भन्छ भने इएसएस भनेको लिमिट एस टेन्स टु 0 एस इएस हुँदो रहेछ भन्ने चाहिँ थाहा पाउनु पर्यो। एन्ड हेन्स इएसएस भनेको लिमिट एस टेन्स टु 0। अब इएस को भ्यालु सब्स्टिट्युट गरिदियो भने यसलाई चाहिँ हामीले स्टेडी स्टेट इरर भनेर चाहिँ भन्छौँ भनेर पनि भनेको छ। र जब एचएस इक्वल टु 1 हुन्छ तिम्रो स्टेडी स्टेट इरर भनेको आरएस र जीएसमा डिपेन्ड हुन्छ भन्ने कुरो पनि यहाँबाट देखिएको छ हैन। भनिसकेपछि यो नर्मल स्टेडी स्टेट इररको एउटा एक्सप्रेसन यस्तो भयो है। यसलाई अब खासै प्रब्लम होला जस्तो मलाई लाग्दैन। स्टेडी स्टेट इररको यो भन्ने भएपछि अब इक्जाममा यो पनि सोध्दैन, इक्जाममा चाहिँ अब यिनीहरू सोध्न सक्छ कि। ल हेर, स्ट्याटिक इरर कोफिसिएन्ट भनेर भन्छ। स्ट्याटिक इरर कोफिसिएन्ट भनेको तीनटा छ भन्छ। एउटा पोजिसन
पोजिसनलाई हामीले केपी भनेर भन्छौँ, अर्को भेलोसिटी भन्छ केभी भन्छौँ, अर्को एक्सेलरेसन भन्छ केए भन्छ भनेर भनेको छ। स्ट्याटिक पोजिसन एरर कन्स्टेन्टको कुरा गर्छौ भने तिमीले ESS को फर्मुला हाम्रो के हो भर्खरै निकालेको। ESS भनेको लिमिट S टेन्ड्स टु 0 SRS डिभाइड बाइ 1 प्लस GSHS हो है। हेर्दै जाऊ है, यो सजिलो छ, एकदम सजिलो छ है। 6 मार्क्समा आउने चिज हो यिनीहरू, कहिलेकाहीँ सोधिदिया हुन्छ। र तिमीले पोजिसन केपी निकाल्दैछौ भने, पोजिसन कन्स्टेन्ट अथवा पोजिसन कोएफिसिएन्ट केपी निकाल्दैछौ भने तिमीले युनिट स्टेप लिनुपर्छ भनेर भन्छ के है। इनपुट भनेको कस्तो लिनुपर्छ अरे, पोजिसनको लागि युनिट स्टेप, भेलोसिटीको लागि र्याम्प भन्छ हैन, अनि एक्सेलरेसनको लागि प्याराबोलिक भन्छ के। भनिसकेपछि पोजिसनको लागि हाम्रो इनपुट भनेको RT इक्वल टु 1 भनौँ, र त्यसको ल्याप्लेस ट्रान्सफर्म लियो भने RS इक्वल टु 1/S है। अब तिमीले RS को भ्यालु सब्स्टिट्युट गरिदियो भने, RS को भ्यालु सब्स्टिट्युट गरिदियो भने त SS काटिहाल्यो, यस्तो आयो। यो भनेको ESS भनेको 1 को 1 भयो। अब कन्स्टेन्टमा त S को भ्यालु छँदै छैन, यसलाई यसरी लेख्न पाइयो। ESS भनेको 1 डिभाइड बाइ 1 प्लस लिमिट S टेन्ड्स टु 0 GSHS गर्न पाइयो। भनिसकेपछि यसलाई मैले अब हल्का जेनरलाइज गरेर के गरिदिएँ भने ESS भनेको 1 डिभाइड बाइ 1 प्लस केपी भनेर लेखिदिएँ। एन्ड केपी को भ्यालु के छ भन्दा हेर त, पोजिसनल कन्स्टेन्ट अथवा पोजिसनल कोफिसिएन्ट, स्ट्याटिक पोजिसन एरर कोफिसिएन्ट भनेको चाहिँ तिम्रो केपी इक्वल टु लिमिट S टेन्ड्स टु 0 GSHS भनेर चाहिँ भनेको छ है। यिनीहरू भ्यालु चाहिँ हामीलाई चाहिन्छ, यो चाहिँ चाहिन्छ भनेपछि केपी को भ्यालु चाहिँ यो हुन्छ। र त्यो बेला एरर आउने के रहेछ भन्दा ESS भनेको 1/1 प्लस केपी हुन्छ भनेर पनि भनेको छ है। यो दुईटा चाहिँ सम्झिन पर्यो, ठिक छ। यो दुईटा अहिले न्युमेरिकल गर्दा चाहिन्छ। ESS भनेको 1/1 प्लस केपी र केपी भनेको चाहिँ लिमिट S टेन्ड्स टु 0 GSHS। अब यो जानिसकेपछि अरू सम्झिनलाई गाह्रो हुँदैन कि, किनभने केभी भन्यो भने यसैमा यस थपिन्छ कि अगाडि, केए भन्यो भने यसैमा S स्क्वायर थपिन्छ। भनेपछि एउटा सम्झेपछि अरूलाई सम्झिनलाई गाह्रो हुँदैन भनेर भनेको छ। ल हेर, स्ट्याटिक भेलोसिटी एरर कन्स्टेन्ट अथवा कोएफिसिएन्ट केभी। केभी को कुरा गर्छौ भने वी नो दैट स्टेडी स्टेट एरर ESS भनेको त यो भइहाल्यो, यसलाई प्रब्लम छैन। फर र्याम्प इनपुट, र्याम्प इनपुट भनेको त R इक्वल टु T भन्ने हो नि त। R इक्वल टु T भयो भने यसको ल्याप्लेस ट्रान्सफर्म भनेको के हुन्छ, RS इक्वल टु 1/S स्क्वायर हुन्छ। अगाडिको के थियो, युनिट स्टेप थियो 1/S थियो हैन। अब भेलोसिटीको लागि 1 के लिन्छौँ हामीले, S स्क्वायर लिन्छौँ। अथवा र्याम्प भनेको, अब र्याम्प भनेको तिमीले यस्तो बनायो भने यसलाई र्याम्प भन्ने त हो नि हैन। यसको Y इक्वल टु MX भने जस्तै Y इक्वल टु KT भन्ने त हो नि यसको इक्वेसन भनेको हैन। भनिसकेपछि यो तिमीहरूलाई थाहा छँदैछ। र यसको ल्याप्लेस ट्रान्सफर्म भनेको RS भनेको 1/S स्क्वायर हुन्छ। अब भ्यालु सब्स्टिट्युट गर्दै एकैछिन हुन्छ यो। अब लिमिट S टेन्ड्स टु 0 यस RS को ठाउँमा यो हाल्देऊ। अब काटियो, अनि एउटा काटियो, एउटा डिनोमिनेटरमा अझै छ। भनिसकेपछि लिमिट 1 डिभाइड लिमिट S टेन्ड्स टु 0 S GSHS छ। यसलाई चाहिँ अब मैले सिधै 1/KV भन्न पाएँ, वेयर KV इक्वल टु लिमिट S टेन्ड्स टु 0 S GSHS। मैले अघि नै भनिसकेको थिएँ भेलोसिटीमा चाहिँ यो S आउँछ भनेर। भनिसकेपछि यो चाहिँ अब तिम्रो भनौँ न स्ट्याटिक भेलोसिटी एरर कन्स्टेन्ट अथवा कोएफिसिएन्ट भनेको लिमिट S टेन्ड्स टु 0 S GSHS हुँदो रहेछ। र त्यो बेलामा तिम्रो आउने एरर भनेको अगाडि के थियो, 1/1 प्लस केपी थियो, यसमा 1/KV छ है। एनालाइसिस गर्दै पढ्नुपर्छ है। केभीमा के छ, अगाडि यस थिएन, अहिले यसमा यस छ। अनि स्टेडी स्टेट एररमा के छ, अहिले 1/KV थियो, पहिला 1/1 प्लस केपी भन्ने थियो। अब हामी एक्सेलरेसन कन्स्टेन्टमा जाउँ। यदि तिमीले एक्सेलरेसन कन्स्टेन्टमा जान्छौ भने यो स्टेडी स्टेट एररको फर्मुला भनेको ESS भनेको यो भइहाल्यो। तिमीले प्याराबोलिक इनपुट लिनुपर्छ भनेर भनेको छ। ले प्याराबोलिक इनपुट भनेको Y इक्वल टु T स्क्वायर भन्ने टाइपको, र यसको चाहिँ तिमीले के भन्छ ल्याप्लेस ट्रान्सफर्म लियो भने RS इक्वल टु 1/S क्युब हुने भयो। अब तिमीले सम्झिनुपर्छ कि पोजिसनको लागि युनिट स्टेप लिने हैन, अनि भेलोसिटीको लागि र्याम्प लिने, अनि तिमीले एक्सेलरेसनको लागि चाहिँ प्याराबोलिक लिने भनेर चाहिँ भनेको छ। त्यही भएर अब हामीले फर्मुलामा सब्स्टिट्युट गरिदिन्छौँ। ESS भनेको तिम्रो यसमा RS को भ्यालु सब्स्टिट्युट गरिदिने बित्तिकै यस्तो आयो। यो भनेको लिमिट S टेन्ड्स टु 0 यस्तो आयो। अब यो लिमिट यसलाई खोल्दियो भने S टेन्ड्स टु 0 S स्क्वायर प्लस S स्क्वायर GSHS भयो। अब यो S स्क्वायरमा त 0 राखिदियो भने त यो त स्वतः 0 भयो, यसलाई केही गर्न परेन। बाँकी भनेको लिमिट S टेन्ड्स टु 0 S स्क्वायर GSHS भन्ने आयो। र यस्तो बेलामा चाहिँ यो तल डिनोमिनेटरलाई चाहिँ मैले KA भनेर सपोज गरेँ। एन्ड यो स्टेडी स्टेट एरर इज ESS भनेको 1/KA एन्ड KA इक्वल टु के भन्ने कुरा आयो भने KA भनेको हेर त लिमिट S टेन्ड्स टु 0 S स्क्वायर GSHS हुँदो रहेछ। यहाँ S स्क्वायर आयो भने चाहिँ तिमीले बुझ्नुपर्ने हुन्छ। र अब हामीलाई चाहिने भनेको यही तीनटा चीजहरू हो। त्यो भयो भने हामीले न्युमेरिकल मजाले गर्न सकिन्छ भनेर भनेको छ। म फेरि एकचोटि तिमीहरूलाई रिभाइज गरिदिन्छु। यदि पोजिसन कन्स्टेन्टको कुरा गर्छौ भने तिमीले है पोजिसन एरर कोएफिसिएन्टको कुरा गर्छौ भने लिमिट S टेन्ड्स टु 0 GSHS मात्रै, यस हुँदैन। भेलोसिटीको कुरा गर्छौ भने S GSHS,
र एक्सेलरेसनको कुरा गर्छौ भने एस स्क्वायर जीएसएचएस हुन्छ है। अब यसलाई सम्झिनलाई गाह्रो होला जस्तो लागेन मलाई। अब इरर स्टेडी स्टेट इररको कुरा गर्छौ भने पोजिसनको लागि 1/1 + केपी, यसको लागि भेलोसिटीको लागि 1/kv र एक्सेलरेसनको लागि 1/ka हुने हो भनेपछि यो जानेपछि अब हाम्रो प्रब्लम नहुन सक्छ है। अब म नेक्स्टमा गएँ। यसको लागि अहिले यो छोड्दियो। अब म यहाँ तिमीहरूलाई यो एक्सरसाइजबाट चाहिँ सिधै क्वेसन गराउँछु। अब ल हेर है, ल यिनीहरू इक्जाममा सोध्छ है, ध्यान दियो 6 मार्क्स हो, कहीँ खेर जाँदैन। सबभन्दा पहिला यो क्वेसन गरिदिए फरक पर्दैन क्वेसन पाउने बित्तिकै। ल हेर, किनभने सबभन्दा इजी नै यही हो। द ओपन लुप ट्रान्सफर फंक्सन अफ अ सर्भो सिस्टम विथ युनिटी फिडब्याक भन्ने बित्तिकै एचएस इक्वल टु 1 भइहाल्यो एन्ड जीएस इक्वल टु 10 डिभाइड बाई एस 1 + 0.1 एस भनेर चाहिँ भनेको छ। अब्टेन द स्टेडी स्टेट इरर भन्ने बित्तिकै इएसएस भन्ने कुरो तिमीलाई सोधेको छ हैन, इएसएस सोध्यो। व्हेन सब्जेक्टेड टु एन इनपुट अफ युनिट स्टेप, यदि युनिट स्टेपलाई त्यसलाई दियो आरएस इक्वल टु युनिट स्टेप दियो भने कति हुन्छ, 5t भनेको यो र्याम्प हो, र्याम्प दियो भने कति हुन्छ, र 3/2 t स्क्वायर दियो भने कति हुन्छ। यहाँ तिम्रो तीनटा चीज सोधिरहेको छ। युनिट स्टेप भनेको चाहिँ एउटा कन्स्ट्यान्ट इनपुट दियो भने के हुन्छ, 5t भनेको र्याम्प इनपुट दियो भने के हुन्छ, र यो t स्क्वायर भनेको प्याराबोलिक इनपुट दियो भने के हुन्छ भनेर भनेको छ। भनेपछि हामीले त यो निकाल्न सक्छौं नि त। युनिट स्टेपको लागि हामीले के गर्थ्यौं, केपी निकाल्थ्यौं, र्याम्पको लागि हामीले के निकाल्थ्यौं, केभी निकाल्थ्यौं, अथवा एक्सेलरेसनको लागि के निकाल्थ्यौं, के निकाल्थ्यौं भनेर चाहिँ भनेको छ। यो क्वेशन नम्बर आई लाई पहिला सल्भ गरौँ। वी हैव जीएसएचएस भनेको यो हेर है। अब मैले केपी कसरी निकाल्छु हेर है। केपी भनेको लिमिट एस टेन्ड्स टु 0, जीएसएचएस भनेको छ यस हुँदैन, यो सबैलाई थाहा छ। अब यो क्वेशनमा यसको भ्यालु 0 हाल्दिने बित्तिकै समथिङ बाइ 0 आयो हैन, समथिङ बाइ 0 भनेको इन्फिनिटी, कसैलाई प्रब्लम भएन। त्यस्तै केभी भनेको लिमिट एस टेन्ड्स टु 0 एस जीएसएचएस, अब एस त काटियो नि त हैन, एस त काटिन्छ, काटिने बित्तिकै 10 डिभाइड बाइ 1 भनेको कति आयो, 10 आयो। यसमा पनि कसैलाई प्रब्लम छैन। एन्ड के भनेको अब अन्तिममा के निकाल्न पर्ने छ। पहिलो काम भनेको क्वेशन पाउने बित्तिकै हामीले केपी केभी के निकाल्दिहाल्ने हो के भनेको लिमिट एस टेन्ड्स टु 0 एस स्क्वायर जीएसएचएस भनेको छ। अब एस स्क्वायरै माथि न्युमेरेटरमा आयो भने त 0 बाइ समथिङ 0 भइहाल्यो हैन। यो कुरो चाहिँ तिमीले चाहिँ अब थाहा पायौ। केपी केभी के को भ्यालु चाहिँ निक्लिएको छ, इन्फिनिटी 10 र 0 निस्किएको छ। अब क्वेशनले के सोधेको, ल हेर, स्टेडी स्टेट इरर निकाल भन्यो। कति केसमा भन्दा युनिट स्टेप दिँदा भनेर भन्यो के। युनिट स्टेप भनेको त 1 हो नि त, आरटी इक्वल टु 1 हो नि त हैन। युनिट स्टेप भनेको त आरटी इक्वल टु 1 हो भनेपछि स्टेडी स्टेट इरर भनेको युनिट स्टेपको लागि चाहिँ हामीले के गर्थ्यौं, केपी मात्रै लिन्छौं। युनिट स्टेपले दिने भनेको केपी हो, त्यही भएर अरु मलाई मतलब छैन के। स्टेडी स्टेट इरर भनेको युनिट स्टेपको लागि केपीले दिने हो, र्याम्पको लागि केभीले दिने हो, र प्याराबोलिकको लागि केएले दिने हो भनिसकेपछि यहाँ प्रष्ट बकाइदाले युनिट स्टेप इनपुट भनेको छ भने इएसएस भनेको 1/1 + केपी लेख्दिन पाएँ मैले, अरु लेख्नै परेन, किनभने केभी लेख्नै पाउँदिन, र्याम्पको लागि युज हुने हो, के भनेको एक्सेलरेसनको लागि युज हुने हो। द्याट्स वाइ स्टेडी स्टेट इरर भनेको 1/1 + केपी, द्याट्स वाइ 1/1 + इन्फिनिटी, त्यो भनेको 0। स्टेडी स्टेट इरर भनेको युनिट स्टेप इनपुटको कारणले 0 आउँदो रहेछ भन्ने थाहा भयो। ल है, अब फर र्याम्प इनपुट भन्यो। र्याम्प इनपुटको लागि पनि सोधेको छ यसले। यहाँ क्वेशनमा तिमीलाई यहाँ 5t मात्रै लेखेको रहेछ, यो 1 + 5t हो र कि कुन हो यो है, यो 5t मात्रै हो है। यसलाई एकछिन मेट्देऊ, यो यहाँको 1 + 5t हैन है, यो तल्लोवाला लेखिदिया रहेछ, यसमा चाहिँ हो, यसमा चाहिँ हैन के। ल ओके, फर र्याम्प इनपुट हेर आरटी इक्वल टु 5t, र्याम्पको नेचर भनेको त यस्तो हुन्छ हैन, 5t अब 60 70 यस्तो टाइप्सको हुने हो भनिसकेपछि र्याम्पको लागि केपी निकाल्ने हैन के, र्याम्पको लागि त के निकाल्न पर्छ, केभी निकाल्न पर्छ भनेपछि स्टेडी स्टेट इररको फर्मुला के हो, 1/kv थियो हैन। अहिले तिम्रो यहाँ के भनेको छ भन्दा 5 पनि छ नि त भनेपछि 5/kv भयो के हैन, 5/kv। अहिले हामीले एउटा t मात्रै सपोज गरे हो नि त, t को लागि 1/kv हो भने 5t को लागि 5 × 1/kv हुने भयो। द्याट्स वाइ 5/kv भनेको 5/10 1/2 त्यो भनेको 0.5 आयो है। यो कुरो पनि सिम्पल छ। अब जाम प्याराबोलिक इनपुट। प्याराबोलिक इनपुटको लागि के निकाल्नु पर्छ भनेपछि वी नो दैट इरर फर के भनेको के हो, फर्मुला 1/ka हो। अब 1/ka को कोफिसिएन्ट कति छ, t स्क्वायर मात्रै छ भने पो 1/k, यहाँ त 3/2 k स्क्वायर t स्क्वायर छ भनेपछि 3/2 × 1/ka हुने भयो, र 1/0 ka को भ्यालु त 0 आएको हो नि त, ka को भ्यालु 0 आएको छ, र यो केसमा चाहिँ तिम्रो इन्फिनिटी भयो स्टेडी स्टेट इरर भनेपछि क्वेशन नम्बर आई चाहिँ हाम्रो कम्प्लिट भयो। ल हेर, obtain the steady state error for unit step भनेपछि युनिट स्टेपको लागि 1/1 + kp को फर्मुला लगाइहाल्छौ। यहाँ 5t देख्ने बित्तिकै 1/kv, अब 5 भनेपछि टाइम्स 5 हुने भयो। यहाँ चाहिँ अब t स्क्वायर देखेको छ, t स्क्वायर देख्ने बित्तिकै प्याराबोलिक ka निकाल्न पर्यो, ka भन्ने बित्तिकै तिमीहरुलाई थाहा छ 1/ka,
है। अथवा सजिलो तरिकाले भन्दा यदि तिम्रो क्वेसनमा टी दिएको छैन भने त्यसमा केपी निकाल, पोजिसन निकाल। युनिट स्टेप भनेको त 1 2 5 10, अब स्टेप इनपुट भनेको त त्यो हो नि त हैन। युनिट भनेको 1 हो, स्टेप मात्रै भन्यो भने त 2 5 10 कन्स्टेन्ट हो। भनिसकेपछि यदि टी छैन भने यहाँबाट हामीले केपी निकाल्ने, अरु निकालेर अर्थ छैन। यदि 5t यस्तो चीज र्याम्प देख्यो भने टी छ भने यहाँ केभी निकाल्ने, यदि टी स्क्वायर देख्यो भने के निकाल्ने भन्ने चाहिँ बुझ्दा हो भनेर चाहिँ भनेको छ। र पहिलो काम भनेको सबै चीज एकैचोटि निकालिदिसकेपछि अब हामीलाई जे चाहिन्छ त्यो युज गर्न सकिन्छ। युनिट स्टेपको लागि केपी युज गर्छु हैन, र्याम्पको लागि केभी युज गर्छु र के को लागि एक्सेलरेसनको लागि चाहिँ के युज गर्छु भनेर भनेको छ। र अब यहाँ दुईटै जोड दिएको छ के। अब इनपुट यस्तो दियो अरे, ल हेर त, rt = 1 + 5t दियो भने के हुन्छ भनेको छ। अब यहाँ त दुईटा चीज आयो कि, 1 भनेको स्टेप इनपुट हो, युनिट स्टेप, 5t भनेको र्याम्प हो भनेपछि अब दुईटालाई जोड दिन पर्यो। यो भनेको 1/1 + kp भनेको पोजिसनको कारणले गर्दा 1 को कारणले आएको, 5t को कारणले गर्दा चाहिँ 5/kb आएको भनेपछि दुईटालाई जोड दिए सकिएलो, कुरै खत्तम। भनेपछि 1/1 + infinity + 5/10 भनेको 0.5, and this is the state error when you have an input rt = 1 + 5t भनेर भनेको छ। र यसरी यो क्वेशन चाहिँ हामीले कम्प्लिट गर्छौं। ल यसमा कसैले केही प्रब्लम छ सोध त। सिम्पल छ, केपी केभी के। ल म समराइज गरिदिन्छु अनि सोध है। सोध्नलाई के जान्न पर्यो अहिलेसम्मको क्लासबाट भन्दा तिमीले यो चीज जान्न पर्यो के, यदि टी देख्दैनौ भने, टी भनेको अर्थ स्टेप इनपुट भन्ने बुझ्नु पर्यो। टी देख्दैनौ भने सिधै केपी निकाल्ने, टी देख्यौ भने केभी निकाल्ने, टी स्क्वायर देख्यौ भने के निकाल्ने है। यो काम एउटा भयो। अनि केपी को ठाउँमा एसजीएसएचएस हुँदैन, जीएसएचएस मात्रै हुन्छ। केभी भयो भने एसजीएसएचएस, के भयो भने एस स्क्वायर जीएसएचएस, यो पनि सबैलाई थाहा छ। अब इरर को लागि गर्छौ भने केपी को लागि हो भने 1/1 + kb, केभी को लागि लिन्छौ भने 1/kb र एक्सेलरेसन को लागि निकाल्छौ भने 1/ka। यति चीज जाने भने यो एक्सरसाइजै सकियो। आज हामीले पढ्ने चीजै सबै सकिन्छ। ल यसमा कसैलाई केही प्रब्लम छ? होइन भने हामी 2-4 वटा क्वेशन गर्छौं। विराट पौडेल? नो सर छैन। ल ओके है। ल अब यो क्वेशनलाई झन क्लियर चाहिँ अब यो क्वेशनले बनाउने वाला छ। अब तिमीहरु आफैले भन्न सक्छ हेर है। A unity feedback system has GS = यति, determine value of k if the steady state value of error चाहिँ लेस देन 0.2 हुनु पर्यो अरे के। ESS should be less than 0.2 भनेर चाहिँ यस्तो भनेको छ। when an input, अब तिमीले यहाँ क्वेशनले हेर है, यहाँ के भनेको छ, इनपुट भनेको rt = 1 + 50t मात्रै दिएको छ भनेर भनेको छ। भनेपछि तिमीले इनपुटमा 1 देख्यौ, केपी निकालिहाल्न पर्यो। तिमीले 50t टी देख्यौ, केभी निकाल्न पर्यो। यो क्वेशनमा के ननिकाले पनि फरक पर्दैन भनेर भन्छ, किनभने इनपुट प्याराबोलिक देखेकै छैन, टी स्क्वायर वाला इनपुट देखेकै छैन। भनेपछि केपी र केभी निकाल्यौ, के पनि निकालिरहनु पर्दैन भनेर भन्छ है। ल ओके, भनेपछि अब म नेक्स्ट पेजमा जान्छु। सजिलो छ यिनीहरु एकदम। ल हेर है, ल मैले के निकाल्न परेन, मैले त केपी र केभी मात्रै निकाल्ने हो भनिसकेपछि वी हैव फर्मुला फर केपी इज लिमिट s टेन्ड्स टु 0 जीएसएचएस मात्रै हुन्छ। अब त्यो क्वेशनमा, अहिलेको क्वेशनमा s = 0 हाल्दियो भने मेरो यतापट्टि तलपट्टि पर्यो। तिमीले एकचोटी हेर न। ल यो क्वेशनमा कता गयो? ल यो क्वेशनमा हेर, यसको ठाउँमा 0 हाल्देऊ अरे। यसको ठाउँमा 0 हाल्दिने बित्तिकै के हुन्छ भन्दा यहाँ डिनोमिनेटरमा त यत्रो यस छ भनिसकेपछि अब के हुन्छ भन्ने कुरो तिमीले थाहा भइहाल्यो है। अब यसको ठाउँमा 0 हाल्दिने बित्तिकै के हुन्छ, जीएसएचएस गर्दा माथि के हुने भो, तलपट्टि 0 टाइम्स समथिङ भनेको अब 0 नै हुने भो, समथिङ बाइ 0 भनेको इन्फिनिटी हुने भो। भनेपछि हेर त यसको भ्यालु 0 हाल्दा चाहिँ हाम्रो त्यस्तो भ्यालु चाहिँ कति आयो भन्दा 0 आयो भनेर भनेको छ। ल केपी समथिङ बाइ 0 भनेको इन्फिनिटी आयो भनेर चाहिँ भनेको छ। त्यस्तै केभी को लागि हेर, केभी को फर्मुला के हो, एस जीएसएचएस हो। त्यही क्वेशनमा अब यसले मल्टिप्लाई गर्दैउ न, त्यही क्वेशनमा यसले मल्टिप्लाई गर्यो भने त तलको एस काट्टिने वाला छ, यो यस त काट्टिन्छ। अब यही क्वेशनमा यसको भ्यालु 0 हाल्दियो भने के हुने भो, के बाइ 1 भनेको के हुने भो भनिसकेपछि जस्ट के हुने भो भनेर चाहिँ यहाँ भनेको छ। ल केभी को भ्यालु के भयो। अब स्टेट इरर भनेको तिमीलाई सोधेको छ, तिम्रो कसरी दिएको भन्दा 1 + 50t भन्ने दिएको छ इनपुट हैन। इनपुट क्वेशनले 1 + 50t दियो भने के हुन्छ निकाल भनेर भनेको छ। भनेपछि यो 1 को कारणले आउने इरर भनेको 1/1 + kb हो।
यो टी को कारणले आउने इरर भनेको 1/kV हो। अब 50 ले मल्टिप्लाई गरेको छ भने त 50 वटा इरर, अब 50 टाइम्स 1/kV गर्नु पर्यो हैन। त्यो भइसकेपछि kp को भ्यालु इन्फिनिटी आयो 1/1 प्लस इन्फिनिटी, kv को भ्यालु k आयो, k आयो भने टोटल भ्यालु 50/k आइराको छ। र तिम्रो क्वेशनले के भनेको छ भन्दा इरर भनेको 0.2 भन्दा सानो हुनुपर्छ, त्यो बेलामा k को भ्यालु निकाल भनेर भनेको छ। ESS भनेको 50/k should be less than 0.2, यो भनेको k को भ्यालु चाहिँ 50/0.2 भन्दा ठुलो हुनु पर्यो र k को भ्यालु 250 भन्दा ठुलो हुनु पर्यो। That's why the value of k should be greater than 250 for ESS to be less than 0.2 भनेर चाहिँ भनेको छ। भनेपछि यो क्वेशनले पनि त्यस्तो प्रब्लम देला जस्तो मलाई लागेन है, यो सिम्पलै छ। ल यसमा कसैले केही प्रब्लम छ यो क्वेशनमा? सुजना आचार्य छैन सर प्रब्लम। ल हेर है, ल अब यो चाहिँ म्याक्सिमम सोध्ने क्वेशन हो। यो चाहिँ ध्यान दिएर हेर, धेरैचोटि सोधेको छ यो ब्याकमा रेगुलरमा। कन्सिडर युनिटी फिडब्याक सिस्टम विथ क्लोज लुप ट्रान्सफर फंक्सन CS/RS इक्वल टु 80 हैन। डिटरमाइन OLTF भन्यो अनि स्टेडी स्टेट इरर भन्यो। OLTF भनेको के हो? व्हाट डु यु मिन बाइ OLTF? भ्यालु अफ OLTF भनेको के हो भन्दियौ मलाई। क्लोज लुप ट्रान्सफर फंक्सन र ओपन लुप ट्रान्सफर फंक्सन भनेर मैले बारम्बार भनेको छु। के हो यो क्वेशनले के खोज्या हो? ओपन लुप भन्ने जीएस मात्रै हो सर। गुड। ओपन लुप ट्रान्सफर फंक्सन भनेको जीएस मात्रै हो हैन। ओपन लुप ट्रान्सफर फंक्सन भनेको त जीएस मात्रै हो। भनेपछि यो क्वेशनले जीएस खोजिरहेको छ के। युनिटी फिडब्याक सिस्टम भनेपछि एचएस त 1 हुन्छ। हामीलाई यो केपी केभी निकाल्दा जीएस एचएस चाहिन्छ नि त। अब एचएस त 1 छ, जीएस को भ्यालु त कहाँबाट निकाल्ने? यसलाई गाह्रो हो नि त। CS/RS को टर्ममा दिएको छ भनेपछि हामीलाई जीएस एचएस ननिकालिकन त इरर निकाल्न सकिदैन। त्यही भएर पहिलो सुरुमा चाहिँ जीएस सोधिदिए के। त्यही भएर क्लोज लुप ट्रान्सफर फंक्सन भनेको CS/RS भनेको क्वेशनले यो दिएको छ। हामीलाई त क्लोज लुप ट्रान्सफर फंक्सनको फर्मुला त यो हो नि त, GS/1 + GS/HS भन्ने। भनेपछि कम्पेयर गर्दियौ, GS/1 + GS भनेको एचएस त 1 भइसक्यो, यो हुनु पर्यो हैन। त्यस्तै अब क्रस मल्टिप्लाई गर्न तिमीहरुले सकिहाल्छ। S² + AS + B यताको उता क्रस मल्टिप्लाई भइहाल्यो। अब GS एकैतिर ल्याइदेऊ, GS एकतिर आएको छ। अब GS लाई कमन लिदेऊ, कमन लिदिसकेपछि यस्तो भएको छ। द्याट्स वाइ GS को भ्यालु चाहिँ यस्तो आएको छ। ल हेर, GS इज KS + B / S ब्र्याकेटमा S + A - K भन्ने चाहिँ आइराको छ। एन्ड दिस इज योर ओपन लुप ट्रान्सफर फंक्सन भनेर भनेको छ। GS थाहा पाइसकेपछि अब हामीलाई इरर निकाल्नलाई समस्या भएन है। यो क्वेशनले ओपन लुप ट्रान्सफर फंक्सन निकाल भनेको थियो, हामीले कम्पेयर गरेर निकाल्ने हो। अब हेर, स्टेडी स्टेट इरर इन युनिट र्याम्प इनपुट भनेको छ। भनेपछि मैले केपी केभी के निकाल्न पर्यो भन त? केपी र्याम्पको लागि र्याम्प केभी र्याम भने केभी है किन भन। अनि र्याम्पको लागि इरर भनेको कति हो? 1/kV। जीएसएचएस त्यो इरर हैन राजा, केभी को भ्यालु हो त। लिमिट S → 0 SGSHS भनेको केभी, इरर भनेको 1/kV। त्यो हो सोधेको मैले है। ल क्वेशनले र्याम्प मात्रै भनेको छ भनेपछि म पहिलो काम भनेको म केभी निकाल्छु। केपी र के निकाल्नै परेन। केभी भनेको लिमिट S → 0 SGSHS, लिमिट S → 0 SGS, एचएस त 1 भइहाल्यो। अनि जीएस को भ्यालु मैले भर्खरै निकालेको छु, तातो हैन, यहाँ निकालेको छु। अब त्यो भ्यालु चाहिँ मैले यहाँ राख्दिए। अब S को भ्यालु हाल्दिने बित्तिकै 0 हाल्दिने बित्तिकै यो S र यो S त काटियो। 0 हुने बित्तिकै तिम्रो भ्यालु भनेको B/A - K आयो। नाउ द स्टेडी स्टेट इरर इज ESS भनेको 1/kV हो। मलाई तिमीहरुले भन्यो भर्खरै, भनेपछि A - K/B। दिस इज योर स्टेडी स्टेट इरर भनेर भनेको छ। र यस्तो जाबु क्वेशन पनि 6 मार्क्समा एकदम इम्पोर्टेन्ट भनेर चाहिँ सोधिरहेको हुन्छ है। भनेपछि अब कन्ट्रोल सिस्टममा कुनै क्वेशनहरु चाहिँ पास गराउनलाई मात्रै राख्दै जस्तो लाग्छ मलाई। त्यो क्वेशनमा यिनाहरु पनि पर्छ है, यो टाइप्सको क्वेशनहरु। एन्ड दिस इज योर स्टेडी स्टेट इरर भनेर भनेको छ। ल हेर, यसको सबै क्वेशन गरिदिन्छु म, सिम्पल छ, टाइम नि लाग्दैन। फाइन्ड अल स्ट्याटिक इरर कन्स्टेन्ट फर युनिटी फिडब्याक सिस्टम विथ फिड फरवर्ड ट्रान्सफर फंक्सन GS = 80 हैन। इभ्यालुएट स्टेडी स्टेट इरर इफ सिस्टम इज एक्साइटेड टु इनपुट 2 + T भन्ने बित्तिकै अब यहाँ के निकाल्न पर्यो भन त? कुन कोएफिसिएन्टको भ्यालु निकाल्न पर्यो? एउटा 2 दिएको छ, अर्को T दिएको छ भनेपछि के निकाल्छौं हामीले? युनिट र अर्को र्याम्प। युनिट र र्याम्प भनेपछि कुन कन्स्टेन्ट के कोएफिसिएन्ट? केपी र केभी निकाल्छौं। के ए निकाल्नै परेन, निकाले पनि बिग्रिएन के। अब किन नचाहिने चिज निकाल्ने भनेर मात्रै हो। ल फर्स्ट अफ अल वी हैव टु क्याल्कुलेट केपी, किनभने यहाँ स्टेप इनपुट छ। कन्स्टेन्ट देख्ने बित्तिकै केपी निकाल्न पर्यो, टी देख्ने बित्तिकै केभी निकाल्न पर्यो है। ल केपी को लागि निकाल्छौ भने केपी भनेको लिमिट S → 0 GSHS हो। अब यसमा हाल्यौ न,
अब समथिङ बाई 0 भनेको इन्फिनिटी आइहाल्यो, यो अब हेर्नै परेन। अब त्यस्तै भेलोसिटीको लागि निकाल्छौ भने भेलोसिटीको फर्मुला यस जीएस एचएस हो। अब यस यस काटिन्छ, यस काटियो भने 1000 डिभाइड बाई 10 × 100 यस्तो टाइप्सको भयो, जुन भनेको 1 आयो, केबी को भ्यालु 1 आयो। अब के ए निकाल्नै पर्दैन कि अब यी मैले झुक्केर निकाल्दै रहेछु, निक्लिए पनि बिग्रिएन हैन, तर ननिकालै जेमा चाहिँदै चाहिँदैन। ल यहाँ मैले निकालेको छु, अब यो चाहिनेवाला छैन है, तै पनि निकाल्यो भने यस स्क्वायर भयो भने 0 बाई समथिङ 0 आइहाल्यो, नचाहिने चिज किन निकाल्ने भनेर मात्रै हो। द इनपुट RT = 2 + T कन्सिस्ट अफ स्टेप इनपुट एन्ड र्याम्प इनपुट, त्यही भएर फर्मुला भनेको 1/1 + KP र +1/KV हुने भयो। 2 को लागि 2/1 + KV, T को लागि 1/KV गर्दा चाहिँ तिम्रो एन्सर चाहिँ फाइनल एन्सर चाहिँ 1 आयो। द्याट्स वाइ ESS = 1 व्हिच इज योर रिक्वायर्ड स्टेट इरर भनेर भनेको छ, र यसमा पनि प्रब्लम होला जस्तो मलाई लागेन। अब के ए चाहिँदैन तै पनि मैले निकाल्दिएँ, बिग्रिएन, निकाले पनि बिग्रिएन, तर एक्जाममा नचाहिने चिज ननिकाल है। क्वेशनमा सोधेको रहेछ नि सर, फाइन्ड अल स्ट्याटिक इरर भनेर, त्यही भएर निकाल्नु भयो होला। ए ल झन् दामी भयो त्यो भए। ए मैले क्वेसन राम्रोसँग हेरिनँ। ए ओके, फाइन्ड अल स्ट्याटिक इरर कन्स्ट्यान्ट भन्यो भने त अब निकाल्न परिहाल्यो नै है। ठिकै छ ठिक छ, यदि केही भनेन भने निकालिरहनु परेन। ल यसमा नि भने चाहिँ यसमा नि निकाल्नै पर्यो। द ओपन लुप ट्रान्सफर फंक्सन अफ युनिटी फिडब्याक सिस्टम इज यति है। यो 74 आस्पिन भनेको लेटेस्ट क्वेसन नै रहेछ है। 108 डिभाइड बाई s² s + 4 s² + 3s + 12 फाइन्ड स्ट्याटिक इरर कन्स्ट्यान्ट भनेपछि केपी केभी के ए तीनटै निकाल्न पर्यो। अनि 2 + 5t भन्ने बित्तिकै अब तिमीले बुझिसक्यो होला यहाँ के चाहिन्छ भनेर। एउटा केपी को लागि चाहिन्छ, अर्को केभी को लागि चाहिन्छ भनेर भनेको छ। ल अब सबभन्दा पहिला केपी निकाल्छु म। केपी भनेको लिमिट s → 0 GSHS। अब समथिङ बाई 0 भनेको इन्फिनिटी आँखा चिम्लेर। भेलोसिटी इरर कन्स्ट्यान्ट भनेको छ यस GSHS गर्न पर्यो, अझै तल एउटा यस बच्छ। समथिङ बाई 0 भनेको इन्फाइनाइट, यो पनि सबैलाई थाहा छँदैछ है। त्यस्तै स्ट्याटिक एक्सेलरेसन कन्स्ट्यान्ट गर्न पर्यो, s² GSHS भयो यसमा चाहिँ। अब यहाँ त s² काटिन्छ, यो चिजै हुँदैन भनेपछि 108 डिभाइड बाई 4 × 12 भन्ने हुने हो, जुन भनेको 2.25 भन्ने आयो। यस्तो बेलामा चाहिँ मेरो भ्यालु भनेको के ए को मात्रै आयो, केपी र केभी को चाहिँ आउन सकेन है। अब क्वेसनले यो तीनटा निकाल भनेको थियो, मैले निकाल्दिएँ। ल पखाइ, यो त कहाँ पुगेछ, कति पेजमा थियौँ हामी, 100 होला, कतिमा थियौँ, 30 है। म यहाँ माथि गएछु कि भत्तै। यी केपी केभी को देखिरहेछौ नि यहाँ, केपी केभी कतिचोटि यहाँ लेखिरहेको हेर न, यो डिजाइनमा चाहिन्छ के, त्यही भएर पढ्नु परेको हो। यो डिजाइन हो हाम्रो। 131 अनि 125 तिर रहेछ, अझै डिजाइनको छ क्वेसन है। सर त्यो 231 पेज नम्बरमा रहेछ हो यसमा। मैले भेटाएँ कुन क्वेसन हो यो त गरे, यो गरे हैन, यो सेकेन्ड, यो लास्ट क्वेसन रहेछ। ए सिद्धिसकेछ त क्वेसन गरेको, यो क्वेसन हैन अहिले हामीले हेरेको हो नि। ल स्ट्याटिक एक्सेलरेसन कन्स्ट्यान्ट भनेको 2.25 आइहाल्यो, तिमीले थाहा छँदैछ यसलाई। अब चाहिँ मलाई यहाँ इरर निकाल भनेको छ, कुन बेलामा भन्दा यी तीनटा चिज त निकाल भने थियो, हामीले निकालिदिहाल्यौँ। अब 2 + 5t दिँदा इरर कति आउँछ भनेर भनेको छ। अब 2 को लागि इरर भनेको 1/1 + KP हुन्थ्यो, र 2 भनेको कारणले 2 हुने भयो माथि। 5t मा 1/KV हुन्थ्यो, 5t भनेको कारणले 5/KV हुने भयो भनेपछि अब यसको निकालिरहन पनि अब हामीलाई समस्या छैन जस्तो मलाई लाग्छ हैन। र यो क्वेसन चाहिँ है त 2 + 5t भनेको छ। 2 + 5t भन्ने बित्तिकै तिमीले बुझ्यौ पोजिसनको लागि आउने इरर भनेको 2/1 + KP, र केभी को लागि 5t भन्ने कुरा आएको छ। 5t को लागि आउने इरर भनेको 5/KV, र यस्तो बेलामा तिम्रो स्टेट इरर भनेको 0 आएको छ। र यो पनि क्वेसन इम्पोर्टेन्ट भनेर पुरा हैन 2 चोटिसम्म सोधेको छ। त्यस्तै अब अन्तिम क्वेसन हेरौँ आजको भन्दा पनि यो उसको इररको। द ओपन लुप ट्रान्सफर फंक्सन अफ युनिटी फिडब्याक सिस्टम इज यति। फाइन्ड द स्ट्याटिक इरर कोएफिसिएन्ट एन्ड स्टेट इरर व्हेन सब्जेक्टेड टु एन इनपुट यति भनेपछि अब तिमीले यहाँ बुझिसक्यो होला। अब यहाँ यो यसको लागि इरर निकाल्नलाई अब हामीले के भ्यालु निकाल्नु पर्यो भन त, कुन कन्स्ट्यान्टको भ्यालु निकाल्नु पर्यो? केपी केभी के तीनटैको लागि निकाल्नु पर्यो भनिसकेपछि तिम्रो क्वेसनले GSHS दिएको छ, HS को भ्यालु 1 भनेको छ, केही पनि भनेन भने पनि अटोमेटिकली 1 भइहाल्छ। स्ट्याटिक पोजिसन इरर कन्स्ट्यान्ट KP भनेको लिमिट s → 0 GSHS, अब समथिङ बाई 0 भनेको इन्फिनिटी भइहाल्यो। भेलोसिटी इरर कन्स्ट्यान्ट भनेको यस भन्ने टर्म, अब यो यस र त्यो यस काटिन्छ हैन भनेपछि भ्यालु आउनेवाला छ। त्यो भ्यालु भनेको 5 डिभाइड बाई 2 × 8 भनेको 5/16।
एक्सेलरेसन कन्स्ट्यान्ट भनेको अब यस स्क्वायर भन्ने छ भन्ने बित्तिकै माथि न्युमेरेटरमा एउटा यस आइहाल्छ 0 बाई समथिङ भनेको 0 भइहाल्यो। अब 2 + 5t + 2t स्क्वायरले दिने भनेको सिंगलले 1/1 + kp दिन्थ्यो 2 भनेपछि ×2 गर्न पर्यो। सिंगलले 1/kv दिन्थ्यो 5t भनेपछि 5/kv गर्न पर्यो। सिंगल t स्क्वायर मात्रै भएको भए 1/ka दिन्थ्यो 2t स्क्वायर भएको कारणले 2/ka गर्न पर्यो र भ्यालु सब्स्टिट्युट गरिदियो भने 0 + 16 + इन्फिनिटी र अब इन्फिनिटीले नै जोड दिइसकेपछि चाहिँ योर इरर इज इन्फिनिटी भनेर चाहिँ भनेको छ। र यो क्वेशनहरु चाहिँ धेरै सोधिरा हुन्छ 4 देखि 6 मार्क्समा हैन। र यो मार्क्स ल्याउनलाई चाहिँ सबभन्दा इजी क्वेशन नै यही हो जस्तो मलाई लाग्छ। म लेटेस्ट तिमीहरुको क्वेशन छ नि त हैन, यहाँ तिमीहरुको क्वेशन के आको छ भनेर पनि म एकचोटी हेर्छु र तिमीहरुलाई चाहिँ देखाइदिन्छु। त्यो भइसकेपछि तिमीहरुलाई थाहा भइहाल्छ। कन्ट्रोल सिस्टम क्वेशन ल ओके यो क्वेशनहरु देखेको छ है भन त एकजनाले क्वेशन देखेको छ छैन? छ सर। ल है अब हामी कतातिर छौं भन्ने कुरो पनि तिमीहरुले अब क्वेशन हेरेर थाहा पाउनु पर्छ। यसमा सोधेर हैन चाहिँ के हो यो क्वेशन अल्सो कमेन्ट अन स्टेबिलिटी। ल हेर हिजो हामीले गरेको निक्विस्ट प्लट 4a मा हामीले जे निक्विस्ट प्लट गरेका थियौं त्यही नै यहाँ सोधेको छ है। ए 4 को a मा हामीले हिजो गरेकै क्वेशन र यसमा चाहिँ यो कसको क्वेशन हो? यसमा चाहिँ यो इररको बारेमा सोधिएन छ है, अनलक्की भएछ। यो इररको बारेमा सोधेन। यो थर्ड इयरको हो कि सेकेन्ड इयरको भन्दा सेकेन्ड इयरलाई सोधेन छ है। सेकेन्ड इयरलाई सोधेन छ भने अब सोधेन सोधिहाल्यो भने 6 मार्क्स अथवा 4 मार्क्समा सोध्छ किनभने यो 8 मार्क्सको वेट पुग्दैन। अब थर्ड इयरको क्वेशन हेरौं। थर्ड इयरको क्वेशन हेर्दा चाहिँ ल हेर ए हैन त ए 2 को b मा हेर त 2 को b मा हेर्यौ भने दुईटा पार्ट्समा गरेर सोधिदियो के। फर युनिटी फिडब्याक सिस्टम द ओपन लुप ट्रान्सफर फंक्शन gs इज इक्वल टु यति विथ युनिट स्टेप इनपुट फाइन्ड म्याक्सिमम ओभरशुट एन्ड सेटलिङ टाइम। अब फर्मुला हामीलाई थाहा छ नि त म्याक्सिमम ओभरशुट र सेटलिङ टाइमको। ts को फर्मुला भनेको 4/zeta ω n हो। म्याक्सिमम ओभरशुट को फर्मुला भनेको mp इज इक्वल टु e ^ -π डिवाइडेड बाइ √1 - zeta स्क्वायर हो। यो सबैलाई थाहा छ भनेपछि यसलाई अब स्ट्यान्डर्ड डिग्री इक्वेसन सँग हैन स्ट्यान्डर्ड सेकेन्ड डिग्री इक्वेसन सँग कम्पेयर गर्छौ नि त तिमीहरुले। वी हैव s² + 2 zeta ω ns + ω n स्क्वायर भनेर कम्पेयर गर्छौ। त्यहाँबाट जीटा को भ्यालु आउँछ। जीटा को भ्यालु आउने बित्तिकै म्याक्सिमम ओभरशुट आइहाल्छ है। त्यो कुरो ठुलो कुरो भएन, हामीले गरिसकेका छौं यो यहाँ नतर्सिया। र अब सेकेन्ड पार्ट हेर अल्सो डिटरमाइन स्ट्याटिक इरर कोएफिसिएन्ट एन्ड स्टेडी स्टेट इरर इफ द इनपुट इज rt = 2 + 40 + 60 स्क्वायर भनेको अहिले लास्टमा हामीले जुन क्वेशन गरेका थियौं त्यही। यहाँ केपी पनि निकाल्नु पर्यो, केभी पनि निकाल्नु पर्यो, के पनि निकाल्नु पर्यो भनिसकेपछि यसरी चाहिँ सोध्छ। 4 + 4 गरेर सोध्यो यो क्वेशनमा 8 मार्क्स भनेको यसरी सोधे हो भनेपछि 4 मार्क्समा चाहिँ सोधिरहेको हुन्छ भनेर भनेको छ है। र डिजाइनको क्वेशन पनि यहाँ देखाइदिन्छु तिमीहरुलाई। अब यहाँ पनि यो 5 को b मा पनि सोधेआ रहेछ हेर त। 5b मा म्याक्सिमम पर्सेन्ट ओभरशुटको कुराहरु यहाँ पनि सोधेको छ भनिसकेपछि न्युमेरिकल त्यसरी आउँछ के। ल हेर त म्याक्सिमम ओभरशुटको 5% भनेको छ भनेपछि यहाँबाट जीटा निकाल्नु पर्ने छ। डिजाइनको क्वेशन हो यो 12 मार्क्समा सोधेको रहेछ है। कहिले 12 कहिले 16 मार्क्समा सोध्ने गरेको छ। थर्ड इयरलाई 12 मा सेकेन्ड इयरलाई 16 मा 16 मा सोधेको छ। र यो डिजाइन गर्दा पनि हेर त के a = यति हुनुपर्छ भनेर भनेको छ कि। अब मलाई त्यो बेलामा के a को फर्मुला लाउनु पर्ने हुन्छ है। ल ठीक छ भनिसकेपछि यसरी चाहिँ हाम्रो युज भइरहेको हुन्छ भनेर पनि तिमीहरुलाई देखाउन लाग्यो। ल यो चाहिँ इररको भयो। इररको बारेमा हामीले सक्यौं। यो सानोतिनो चीज थियो, यो पनि आनन्दै भयो यसलाई सकेर। र यसमा कसैलाई केही प्रब्लम छ भने सोध्दा हुन्छ। सुरम्य पोखरेल छैन सर छैन छैन है। मिलाइन्छ नि यो हैन इरर त? हजुर सर। ल कन्ट्रोल सिस्टमको सबभन्दा सजिलो क्वेशन नै यही हो जस्तो मलाई लाग्छ। यदि त्यो भएन भने पनि एकचोटी हेर हैन त्यो भइहाल्छ। ओके अर्को छ 7.2 मा फ्रिक्वेन्सी डोमेन स्पेसिफिकेशन्स भनेको छ रेजोनेन्ट पिक, रेजोनेन्स फ्रिक्वेन्सी, ब्यान्डविड्थ, कट अफ फ्रिक्वेन्सी, कट अफ रेट को बारेमा भनेको छ। अब यो आफ्नै तरिकाले एकचोटी हेर। सी द डेफिनेसन पार्ट 6.2.1 भनिदिएको छ। दुई लाइन लेखिदिएको छ। ठुलो कुरो भएन, मैले पढाइ पनि सकेँ कि खै। ल ठीक छ भनिसकेपछि आज हामीले यो डिजाइनको बारेमा चाहिँ सरसर्ती भन्छौं। डिजाइन भनेको के हो भनेर र नेक्स्ट क्लासमा चाहिँ ट्याक्क डिजाइन गर्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौं। हेर है त कम्पेन्सेसन एन्ड डिजाइन भनेर भनेको छ। यो अब मैले पहिल्यै क्लासदेखि बारम्बार भन्दै आइरहेको छु। कस्तो हुन्छ भने डिजाइन भनेको के हो भन्दा अब यहाँ जे लेखे पनि मैले भनेको कुराहरु एकचोटी सुन हैन।
कुनै पनि सिस्टम तिमीले बनाएको छौ एक्जिस्टिङ सिस्टम छ भने त्यो सिस्टम सधैँ स्टेबल हुन्छ भन्नु छैन है, किनभने विभिन्न फ्याक्टरहरूले त्यो सिस्टमको स्टेबिलिटीलाई घटाइरहेको हुन्छ है। अब विभिन्न कुराहरू हुन्छन् हैन, अब इन्डस्ट्रीमा अब के नमिलेर चाहिँ तिम्रो स्टेबिलिटीमा चाहिँ पुअर स्टेबिलिटी अथवा इनस्टेबिलिटी भइरहेको हुन्छ भनेर भनेको छ। अब त्यस्तो हुँदा क्यालिब्रेसन गर्नुपर्छ नि त। हाम्रो जे डिभाइस भए पनि हाम्रो पनि इलेक्ट्रोनिक डिभाइसहरूलाई क्यालिब्रेसन गर्नुपर्छ, बेला बेलामा ठिक छ कि छैन भनेर चेक गरिरहनुपर्छ। तिमीले नर्मल ल्याबमा हेर्दा मल्टिमिटर एमिटरले पनि अब आफ्टर सर्टेन एज हैन, एजिङ प्रब्लम भइसकेपछि उनीहरूले चाहिँ रिडिङहरू चाहिँ कम भन्दा पनि इनएक्युरेट दिन थाल्छ भनिसकेपछि आफ्टर सर्टेन टाइम क्यालिब्रेसन इज नेसेसरी। जे चिजमा होस् क्यालिब्रेसन नेसेसरी चाहिन्छ। त्यहाँमाथि तिमी इन्डस्ट्रीको कुरा गर्दैछौ भन्दै इन्डस्ट्रीमा त झन् क्यालिब्रेसन त चाहियो, किनभने ठुल्ठुलो मेकानिकल पार्ट्सहरू हुन्छ अनि त्यो सुरुमा हुँदा नयाँमा हुँदा र पुरानो काम गरिसकेकोमा चाहिँ प्रब्लम भइरहेको हुन्छ भनेपछि पहिला त्यही सिस्टमले स्टेबल आएको सिस्टम आफ्टर सर्टेन टाइम अनस्टेबल आइदिन पनि सक्छ भनेर भनेको छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा क्यालिब्रेसन गर्नुपर्ने हुन्छ। फेरि त्यसलाई इन्क्रिज अथवा डिक्रिज गरेर यताउता गरेर मिलाएर फेरि त्यसलाई स्टेबिलिटी बनाउनु पर्ने हुन्छ भने त्यसलाई हामीले डिजाइन गर्ने भन्छौँ के, डिजाइन गर्ने। अब के थप्ने कति थप्ने अथवा के हटाउने भन्ने कुराहरू चाहिँ त्यो हामीले निकाल्छौँ भने त्यसलाई हामीले कम्पेन्सेसन गर्ने भनेर भन्छौँ। कम्पेन्सेसन, कम्पेन्सेसनको नाम के हो? नेपाली नाम भन्दा क्षतिपूर्ति। क्षतिपूर्ति जस्तै त भयो नि हो। यदि स्टेबल छ एकदम प्रब्लम छ भने नो प्रब्लम हैन, यदि स्टेबल छ केही प्रब्लम आएको छैन भने मतलबै भएन। तर स्टेबिलिटी घट्दै अनस्टेबलतिर गइरहेको छ भने अब फेरि केही चिज थपेर मिलाइदिनु पर्यो अथवा केही चेन्ज ल्याउनु पर्यो। त्यो चेन्ज भनेको कसरी ल्याउने भन्ने कुराहरूलाई हामीले हेर्छौँ भने यसलाई हामीले कम्पेन्सेसन डिजाइन गर्ने भनेर भन्छौँ कि। जस्तो तिम्रो भनेको थियो नि त फेज मार्जिन यति गेन मार्जिन यतिको बना भनेर भनेको थियो, अब बिस्तारै त्यो आउन छोड्यो भने अब हामीले डिजाइन गरेर त्यति ल्याउनलाई के गर्नुपर्छ भनेर चाहिँ भन्छौँ। केमा चेन्ज ल्याउनु पर्छ भनेर हेर्छौँ भने त्यसलाई हामीले के गर्ने भन्छौँ? डिजाइन गर्ने भन्छौँ भनेर चाहिँ भनेको छ। द्याट्स वाइ डिजाइन इज नेसेसरी फर के भन्ने बुझियो भने फर स्टेबिलिटी के। डिजाइन स्टेबिलिटीको लागि चाहिँ हामीले आवश्यक अनुसार हाम्रो आवश्यक के हो त्यो अनुसार हामीले निकाल्छौँ भने त्यसलाई हामीले डिजाइन गर्ने भन्छौँ भनेर भन्छ। टाइप्स अफ कम्पेन्सेसन, टाइप्स अफ कम्पेन्सेसन भनेको एउटा सिरिज कम्पेन्सेसन अरे। सिरिज कम्पेन्सेसन भनेको के रहेछ भन्दा तिम्रो प्लान्ट प्रोसेस एक्जिस्टिङ छँदैछ, फिडब्याक छँदैछ भने अब केही चिज थप्नु पर्यो तिमीले है। तिमीलाई अब आफ्नो तरिकाले आफ्नो आउटपुट कति चाहिएको छ त्यो निकाल्न पर्ने छ भने केही चिज तिमीले सिरिजमा प्लान्टसँग सिरिजमा जोड्छौ भने त्यसलाई मैले सिरिज कम्पेन्सेसन भन्छौँ भनेर भनेको छ है। व्हेन जीसीएस अथवा कम्पेन्सेटर इज इन सिरिज विथ प्लान्ट अथवा प्रोसेस देन इट इज नोन एज सिरिज कम्पेन्सेसन भनेर भन्छ है। अब यो ठुलो कुरो भएन, यस्तो डिफिनेसन कहिले पनि सोध्दैन हैन, सोध्ने कुरो पनि भएन। ल अर्को भनेको छ फिडब्याक। फिडब्याक अथवा प्यारालल भनेको के हो? अब तिम्रो प्लान्ट अथवा प्रोसेससँग प्यारालली राखिदिन्छौ भने त्यसलाई हामीले के भन्छौँ? फिडब्याक कम्पेन्सेसन अथवा प्यारालल कम्पेन्सेसन भनेर भन्छ। अर्को थर्डमा छ लोड कम्पेन्सेसन। लोड कम्पेन्सेसन भनेको के रहेछ भन्दा यहाँ भनेको छ ल हेर त अब बारम्बार यहाँ अब तिमीले यी कम्पेन्सेटर भनेको यसरी राखेका छौ कि यहाँ सिरिज पनि राखेका छौ प्यारालल पनि राखेका छौ, दुईटैलाई मिक्स गराएर पुरा आफ्नो आउटपुट निकाल्न चाहन्छौ भने त्यसलाई हामीले सिरिज अथवा प्यारालल अथवा फिडब्याक नभनिकन यसलाई हामीले लोड कम्पेन्सेसन भनेर भन्नुपर्छ। दुईटाको भयो भने त्यसलाई हामीले लोड कम्पेन्सेसन गर्ने भनेर चाहिँ भन्छौँ भनेर भनेको छ है। अब यहाँ भनेको छ अब तिमीले के भनेको छ भन्दा यहाँ अब कुनै बेला बढाउनु पर्यो कुनै बेला घटाउनु पर्यो भने हामीले त्यही अनुसारले चाहिँ कम्पेन्सेसन गर्नुपर्छ भनेर चाहिँ भनेको छ भने यो भयो कम्पेन्सेसनको कुराहरू। अब हामीले गर्ने भनेको यो आइहाल्यो है 7.4 मा आइहाल्यो डिजाइन अफ कम्पेन्सेसन युजिङ बोडी प्लट भनेर आइहाल्यो। ल हेर बोडी प्लटबाट हामीले डिजाइन गर्नुपर्ने छ। अब नेक्स्ट क्लासमा तिमीहरूले बोडी प्लट लिएर मैले पढाइसकेपछि तिमीहरूले गरेर बुझाउनु पर्ने हुन्छ हैन। त्यो मैले भनेको छु। यदि यो गरेन भने इक्जाममा फेरि तिमीहरूले कुनै पनि हालत मिलाउँदैन, यसलाई गर्नै पर्ने हुन्छ है। त्यतिकै हावा छोडेर हुँदैन। म यसलाई अहिले सर्टसर्ती भनिदिन्छु, त्यत्रो धेरै भन्दिनँ म, किनभने तिमीहरूलाई अहिले हामीसँग टाइम पनि छैन, नेक्स्ट क्लासमा यसलाई स्टार्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ सर्टसर्ती है डिजाइन अफ कम्पेन्सेसन युजिङ बोडी प्लट भनेर भनेको छ। ल है इन फ्रिक्वेन्सी रेस्पोन्स एप्रोच वी स्पेसिफाई द ट्रान्जिएन्ट रेस्पोन्स पर्फर्मेन्स। ट्रान्जिएन्ट भन्ने बित्तिकै ट्रान्जिएन्ट क्यारेक्टरिस्टिक्स भनेको त्यही के म्याक्सिमम ओभरशुट, पिक टाइम, राइज टाइम, डिले टाइम यस्तो यस्तो भनेको के। वी स्पेसिफाई द ट्रान्जिएन्ट रेस्पोन्स पर्फर्मेन्स इन एन इन्डाइरेक्ट म्यानर द्याट इज इन टर्म्स अफ फेज मार्जिन, गेन मार्जिन अनि रेजोनेन्ट पिक म्याग्निट्युड। र त्यो ट्रान्जिएन्ट रेस्पोन्सलाई चाहिँ हामीले फेज मार्जिन गेन मार्जिनको रूपमा हेर्छौँ भनेर भनेको छ। र त्यो फेज मार्जिन र गेन मार्जिन चाहिँ अब हामीले के गर्नुपर्ने छ भने एकुरेट बनाउनको लागि चाहिँ हामीले कतिको बनाउने फेज मार्जिन कतिको गेन मार्जिन बनाउने भनेर चाहिँ काम गर्नुपर्ने हुन्छ भने त्यसलाई हामीले के गर्ने भन्छौँ भने डिजाइन गर्ने भन्छौँ भनेर भनेको छ है। यो कुरा यसले भनेको छ। र त्यही अनुसार पहिलो काम भनेको लिड कम्पेन्सेसन भनेर भन्छ। पहिलो काम भनेको लिड गरौँ अनि ल्याग गरौँ है।
लिड भनेको चाहिँ पहिला थोरै थियो अब धेरै बनाउनु पर्ने छ, ल्याग भनेको के थियो पहिला धेरै छ अब थोरैको बनाउनु पर्ने छ भन्ने टाइपले चाहिँ हामीले गर्छौँ है। ओके, फेज लिड कम्पेन्सेसन तिमीलाई क्वेसनमा चाहिँ डिजाइन अ लिड कम्पेन्सेटर युजिङ बोडे प्लट भनेर भन्छ के, अनि भनेपछि लिडको काम हामीले गरिरहेका छौँ भनेर भनेको छ ल। ओके, द लिड कम्पेन्सेसन युजिङ बोडे प्लट क्यान बी डन विथ द फेज लिड कम्पेन्सेटर। अब लिड कम्पेन्सेटर भनेको हाई पास फिल्टर अथवा पिडी कम्पेन्सेटर भन्छ है। पिडी भनेको अब मैले यो डिजाइन सक्ने बित्तिकै यो आइहाल्छ है, पिआइडी कन्ट्रोलर भन्ने, त्यो बेलामा हामी पढाउँला। पी भनेको प्रोपोर्सनल, डी भनेको डिफ्रेन्सिएटर डेरिभेटिभ हो होइन, त्यो युज गर्नुपर्छ भनेर भनेको छ। अहिले यसलाई हामीले खासै युज छैन अहिले यसको, यो ध्यान देऊ। इन लिड कम्पेन्सेटर यदि तिमीले कम्पेन्सेटर डिजाइन गर्दैछौ भने 0 इज क्लोजर देन पोल टु ओरिजिन, ओरिजिनबाट नजिक चाहिँ 0 हुनुपर्छ भनेर भन्छ है। कम्पेन्सेटर तिमीले बनाउने कम्पेन्सेटरको तिमीले बनाउँछौ कि कम्पेन्सेटर के थप्ने कति फ्याक्टर थप्ने भन्ने कुरो तिम्रो हातमा छ, त्यो फ्याक्टर थप्दा तिम्रो जेरोज भनेको ओरिजिनको नजिक हुनुपर्छ भनेर भनेको छ। ल हेर त यहाँ जेरो छ यहाँ ओरिजिन छ र पोल भनेको चाहिँ टाढा हुनुपर्छ भनेर भनेको छ। लिडको क्यारेक्टरिस्टिक चाहिँ यही हो, लिडमा जेरोज नजिक पोल टाढा, ल्यागमा पोल नजिक जेरोज टाढा भनेर भन्छ है। अब पछि हामीले गर्दा यस्तो आइदिएन भने स्वत बिग्रियो भन्ने थाहा पाउनु पर्यो र यो पनि सेम कुरा भयो। अब छ अल्गोरिदम हेर है त, अल्गोरिदममा के गर्नुपर्छ भनेर सरसर्ती मात्रै हेरौँ। सबभन्दा पहिला हेर स्टेप 1 सेट स्ट्याटिक इरर क्राइटेरिया। तिम्रो क्वेसनले केपी केभी के को बारेमा दिया हुन्छ, त्यहाँबाट चाहिँ गेनको भ्यालु निकाल भन्छ। डिटरमाइन के को भ्यालु निकाल्न सक्छौँ, आई को भ्यालु हामीले के इज लेस देन 240 भने जस्तै के को भ्यालु निकाल्न पर्यो। सेट स्ट्याटिक इरर क्राइटेरिया, डिटरमाइन के को भ्यालु निकाल एन्ड प्लट बोडे म्याग्निट्युड एन्ड फेज प्लट फर अनकम्पेन्सेटेड सिस्टम। तिमीले पढेको भनेको अगाडिको बोडे प्लट भनेको सबै स्टेप 1 मा राखिदियो यसले। स्टेप 1 है, हामीसँग स्टेप 8 9 वटा छन् भनेपछि अब आफै बुझ है। तिमीले फर्स्टमा काम के गर्न पर्यो अरे भन्दा के को भ्यालु निकालेर बोडे प्लट बनाउनु पर्यो अरे भनिदियो। बोडे प्लट हामीले अगाडि बनाइसकेका छौँ, फेरि 1+ST गर्ने, कर्नर फ्रिक्वेन्सी निकाल्ने, म्याग्निट्युड प्लट, फेज प्लट, स्टार्टिङ फ्रिक्वेन्सी, स्टार्टिङ म्याग्निट्युड भनेर फेरि त्यही काम 6-7 वटा स्टेपमा गर्नु पर्यो है। स्टेप 1 भनेको त्यो भयो। अनकम्पेन्सेटेड भनेको ओरिजिनल्ली सिस्टमको चाहिँ अनकम्पेन्सेटेड सिस्टम भयो, कम्पेन्सेसन गर्नै मागी छ भनेर भन्यो। फ्रम बोडे प्लट, अब तिमीले त बोडे प्लट बनाइहाल्यौ, अब बनाउँछौ। डिटरमाइन फेज मार्जिन, अब फेज मार्जिन निकाल्न मैले सिकाइसकेको छु। गेन क्रसओभर फ्रिक्वेन्सीबाट टक्क हेर्छौ, फेज मार्जिन माथि छ भने पोजिटिभ, तल छ भने नेगेटिभ हैन, यो तिमीहरूलाई थाहा छँदैछ। ल फाइ भनेको फेज मार्जिन अफ अनकम्पेन्सेटेड सिस्टम, तिम्रो डायग्रामले कति दिन्छ त्यसको फेज मार्जिन त्यो लेख्छौ। अब यो डिजाइन फेरि मान्छे पछि फरक आउँछ है, किनभने एउटा अब लामा भाइले बनाएको बोडे प्लटको फेज मार्जिन र जीवन खत्री भाइले बनाएको फेज मार्जिनको ऊ एक्ज्याक्ट नहुन सक्छ। त्यही भएपछि स्टेप 2 मै यसको भ्यालु फरक पर्दैन बित्तिकै अब 3 4 5 6 7 8 9 मा फरक पर्दै जान्छ है। तर तिमीले के बुझ्नु पर्यो भने इभन मैले गरेको पनि तिमीहरूसँग फरक पर्दै जान्छ, तर जस्तो गर्दै पनि आफ्नै तरिकाले मिल्दै गइरहेको हुन्छ। त्यही भएर यसलाई सारेर मिलाउँछु, साथीको सारेर हेर्छु, स्टेप 1 र 2 साथीको हेर्छु, 3 म आफै गर्छु भन्न पनि पाउँदैनौ तिमीले त्यही ज्याममा। त्यो भएर पनि यो क्वेसन गाह्रो छ। त्यही माथि एउटा दुईटा पेजको हैन 4-5 पेज लाग्छ यसलाई गर्न, त्यसरी पनि त्यो सार्ने कुरो पनि भएन भनेपछि आफ्नै दिमागले चाहिँ पढ्नु पर्ने हुन्छ हैन। र मान्छेपछि एन्सर फरक आउने भने चाहिँ कसको विश्वास गर्ने, अब विश्वासै हुँदैन कसैको नि भन्ने पनि हुन्छ। ल ओके, फ्रम बोडे प्लट डिटरमाइन फेज मार्जिन निकाल्छौ। डिजायर्ड फेज मार्जिन भनेको अब तिमीले डिजायर्ड कतिको बनाउनु पर्ने छ, क्वेसनले दिन्छ नि त यो त। फाइएस भनेको क्वेसनले दिने डिजायर्ड फेज मार्जिन र ई भनेको मार्जिन अफ सेफ्टी हो कि। हामीले कुनै पनि चिज डिजाइन गर्दैछौँ भने त्यसलाई सुरुमै इरर आउन सक्छ भनेर हामीले पहिले त्यसको बारेमा ख्याल गर्नुपर्छ र पहिले मार्जिन अफ सेफ्टी, यो भनेको इलेक्ट्रोनिक्समा भन्दा पनि धेरै सिभिलमा युज हुन्छ है यस्ता टर्म्सहरू। मार्जिन अफ सेफ्टी मार्जिन, जस्तै उनीहरूले पुल बनाउँदा अब ब्रिज बनाउँदा हैन सुरुमै इरर आउन सक्छ भनेर उनीहरूले सेफ्टी मार्जिन भनेर पहिले राखिदिएको हुन्छ कि। अब हाम्रो यहाँ डिग्रीमा छ, उनीहरूको अब केही फ्याक्टर होला त्यस्तो हैन। जस्तो पप्पु कन्स्ट्रक्सनले बनाएको पुलहरू भत्कियो के भत्कियो भनेर भनेका छन् नि हैन। अब कतै ठाउँमा भत्किरहेछन्, कतै ठाउँमा चाहिँ फेरि गाडी मजाले चलिरहेछन्, अथवा कति ठाउँमा पुल बनेको छ तर गाडी नै चलाइदिएको छैन। अब कन्डिसन अनुसार के हुनु पर्थ्यो अरे भने एनालाइसिस गर्दै यो पुल त बन्ने बित्तिकै भत्किन पर्ने भन्ने रिसर्चले त्यस्तो निष्कर्ष निकाल्यो अरे हैन। भनिसकेपछि किन अहिले त्यो ठडिरहेको छ त, किन चलिरहेको छ त त्यो पुल भन्दा यही मार्जिन अफ सेफ्टीको कारणले चलेछ भन्ने कुरा पनि हुन्छ कि। भनिसकेपछि उनीहरू पहिल्यै सर्टेन मार्जिन अफ सेफ्टी चाहिँ इरर आउन सक्छ भनेर पहिल्यै हालिदिएका हुन्छन् कि डिजाइन गर्ने बेला। त्यसको कारणले त्यो पुल अडिएको नत्र पहिल्यै त्यो उडिसक्थ्यो भनेर पनि भन्छन्। भनिसकेपछि यो एक्ज्याक्ट हो है, मैले न्युजमा पढेको यस्तै कुराहरू। मार्जिन सेफ्टी मार्जिन भनेको त्यो हो कि। त्यही भएर डिजाइन गर्नुभन्दा अगाडि हामीले इरर आउन सक्छ भनेर पहिल्यै 5 देखि 12 डिग्री हाम्रो अब डिग्रीमा हुने भयो हैन। 5 देखि 12 डिग्री चाहिँ हामीले पहिल्यै इरर आउला भनेर चाहिँ फेज मार्जिनमा चाहिँ
संयमता अपनाएर चाहिँ यो पहिले एड गर्दै आउँछौँ भनेर पनि भनेको छ। यो एड गर्न पाइयो। 5 देखि 12% भनेको छ, डिग्री भनेको छ हामीले नर्मली 5 डिग्री चाहिँ युज गर्छौँ भनेर पनि भनेको छ है। ल हेर त्यस्तै एन्ड द फर्मुला इज फाइएम इज इक्वल टु फाइएस माइनस फाइ प्लस ई। यो फाइ भनेको तिम्रो बोडी प्लटले दिएको, यो ई भनेको सेफ्टी मार्जिन, यो फाइएस भनेको बनाउनु पर्ने भनेपछि अब यो एङ्गल कति आउँछ भनेर निकाल्छौँ। यो एङ्गल यति 60 डिग्री भन्दा ठुलो आयो भने, यो एङ्गल 60 डिग्री भन्दा ठुलो आयो भने अब यहाँ यो काम गर्नुपर्छ भनेर भनेको छ। यदि 60 डिग्री भन्दा सानो आयो भने मतलब भएन, यसलाई मतलब भएन, जति हो त्यति एङ्गल लिने भनेर भन्छ के। यसमा मानव 75 डिग्री आयो भने 37.5 डिग्री आधा लिनु पर्यो कि, दुईटा आधा आधाका बनाउनु पर्छ कि। भनिसकेपछि अहिले त्यो सबै त तिमीहरूले बुझ्दैन होला, अहिले यति मात्रै बुझ, आधा गर्नुपर्छ। 60 डिग्री भन्दा ठुलो आयो भने अब एङ्गल निकाल्ने बेला हामीले 37.5 को लिनुपर्छ, 75 लिन पाउँदैनौ भनेर भनेको छ। र ट्याक्कै 55 आयो भने 55 लिदिए हुन्छ, फरक पर्दैन भनेर चाहिँ भनेको छ है। यसको यस्तो खाले क्वेसन पनि हामीले गर्छौँ नात्य है। यसको लागि हो कन्ट्रोल सिस्टम भनेको केस अफ एक्सेप्सन भने जस्तै हो कि। अब यहाँ जहाँ यो यसरी भनिदिएको छ नि, हो यस्तै खाले क्वेसनहरू म्याक्सिमम सोध्छ कि कन्ट्रोल सिस्टममा। जस्तो तिमीहरूले अब मास स्प्रिङ ड्याम्परको कुरा गर्छौ भने मासलेस मासका क्वेसन त्यहाँ सोधिदिन्छ कि। सिग्नल फ्लो ग्राफको कुरा गर्छौ भने त्यहाँ अब कता कतापट्टि त्यो लुपहरू हराउँछ नि, त्यस्तो खालको लुप सोधिदिन्छ। अनि तिमीले ब्लक डायग्राम रिडक्सन गर्ने बेला एक्स र वाई खाले क्वेसन सोधिदिन्छ। रुट लोकस गर्ने बेलामा त्यो एङ्गल अफ डिपार्चर वाला भएको हैन अलि कम्प्लेक्स जस्तो क्वेसनहरू सोधिदिन्छ है। त्यस्तो बोडी प्लट बनाउँदा 1+ST लाई नलगिकन सुरुमै अर्को खाले लानी किसिमले चाहिँ सोधिदिन्छ भने जस्तै डिजाइन गर्दा पनि यस्तो सोध्न सक्ने चान्स छ कि। 60 डिग्री भन्दा ठुलो आयो भने आधा एङ्गल लिने रहेछ भनेर भनेको छ। यो कुरा पनि विचार गर्नु पर्यो है। अब तिमीहरूले क्वेसन मात्रै गरेर गयो, यो हेरे छैन अल्गोरिदमहरू भन्यो भने, अनि हेरे हुन्छ यस्तोको एङ्गल आयो भने 75 आयो भने 75 नै लेखिदिन्छ। अनि बना भनेको छ 45 डिग्री फेज मार्जिनको, आइदिन्छ 110 फेज मार्जिनको। अनि मिल्यो भन्छन् त त्यसलाई मिल्दैन, अनि बिग्रियो डिजाइन भनेर तनाव भएर निस्किया हुन्छ इक्जामबाट है। लास्ट टाइम यही क्वेसन आएको थियो कि यही अनुसारको। अहिले म तिमीहरूलाई देखाइदिन्छु त्यो क्वेसन। अहिले भन्नाले त्यही पढ्ने बेलामा हो यो आधा लिनुपर्ने क्वेसनहरू चाहिँ सोधेको थियो है। अहिले मैले देखेको पनि थिएँ त्यहाँ। द्याट इज वी युज टु कम्पेन्सेटर इज ह्याभिङ यो भनेर भनेको छ। यो भयो स्टेप 3 मा हेर है। स्टेप 3 मा अब म्याथमेटिकल काम गर्ने हो। ए को भ्यालु निकाल भन्छ। ए भनेको चाहिँ एट्युनेसन कन्स्ट्यान्ट हो 1 + sin φm डिभाइड बाइ 1 - sin φm। फाइ भनेको यो भर्खर 37.5 डिग्री आएको अथवा 55 डिग्री जति डिग्री आएको छ। 60 भन्दा ठुलो आयो भने आधा, 60 भन्दा सानो आयो भने जति आयो त्यति। ए को भ्यालु निक्लिहाल्छ। ए निक्लेपछि के निकाल्छौ? -10 log ए निकाल भन्छ। अब -10 log ए निकाल्नलाई समस्या भएन। यो -10 log ए निकाल भन्छ है। -10 log ए निक्लियो। -10 log ए निस्केपछि बोडे प्लट त तिम्रो त बनिसकेको छ नि त एक हिसाबको। त्यो बोडे प्लटमा चाहिँ होरिजन्टल लाइन -10 log ए बाट होरिजन्टल लाइन ली भन्छ के। जस्तो म यहाँ एउटा क्वेसन देखाइदिन्छु अनि तिमीले त्यहाँ बुझिहाल्छ। अथवा मेरो अस्ति नैको डिजाइनको क्वेसन थियो नि पकाए, म त्यही क्वेसनलाई डिजाइनबाट गरिदिन्छु। मैले एउटा बोडे प्लट भनेर राखेको थिएँ नि। यो त डिजाइनको क्वेसन हो, लिडै त होला हैन, लिडकै क्वेसन। ल हेर है। ल भनिसकेपछि तिम्रो के भयो अरे भन्दा मेरो यो क्वेसन देखेको छ -10 log ए निकाल भनेको छ कि। -10 log ए निकाल्दा मेरो -8.77 डिबी आएको छ कि। अब त्यो बेला त्यही बेला पढौँला हैन। -8.7 डिबी आएको छ भने होरिजन्टल लाइन तान भन्छ कि। हेर त यो -8.77 डिबी बाट मैले होरिजन्टल डटेड लाइन तानेको छु नि, देखाएको छ कि छैन? हेर त -8.77 बाट होरिजन्टल डटेड लाइन तानेको छु कि छैन मैले? म्याग्निट्युड प्लटमा हेर के। -8.77 बाट हेर त, देख्यौ? हो देखियो भनेर भनेको छ है। -10 log ए भनेको चाहिँ मेरो क्वेसनमा हेर नि -8.77 आएको छ नि त हैन। त्यो भएर गरे हो कि। त्यसको बारेमा पछि कुरा गरौँला। अहिले त हामी अल्गोरिदममै छौँ। ओके, त्यसरी लाइन खिच्नु पर्छ भन्यो है। ल -10 log ए को यो निकाल भन्यो, मेरो -8.77 आयो। अनि डटेड लाइनमा चाहिँ त्यसरी बोडे प्लटमा चाहिँ बना भन्छ। अब प्लस आएको भए माथितिर बनाउँथ्यौँ, माइनस आयो तलतिर बनायो। -8.77 भनेपछि अब यहीँ बनाएका छौँ हामीले। पकाइ म यो गर्छु रातो यति गरिदियो भने अर्कोचोटि मलाई भन्न सजिलो हुन्छ कि। उस्तै भएर दुइटै सिद्धिन पनि सक्छ नि। यो -8.77 बाट चाहिँ यसरी लाइन तान कहाँसम्म भन्दा बोडे प्लटलाई नछोइन्जेलसम्म भन्छ। यहाँसम्म मैले लाइन ताने। अब अर्को पोइन्टले के भन्यो? अर्को पोइन्टले ड्र भर्टिकल लाइन अरे। अब जहाँबाट त्यो इन्टरसेक्सन भए त्यहाँबाट भर्टिकल लाइन तान भन्यो। भनेपछि इन्टरसेक्सन भनेको मेरो बोडे प्लट चाहिँ त्यहाँबाट भए भनेपछि नि भर्टिकल डटेड लाइन मैले
है भर्टिकल डटेड लाइन चाहिँ तान्ने त्यो भनेको यतातिर पर्यो भनिसकेपछि दिस इज माई फ्रिक्वेन्सी हो कि अब चाहिँ मेरो गेन क्रसओभर फ्रिक्वेन्सी चाहिँ यहाँ पर्नुपर्छ भनेर भन्छ र यो गेन क्रसओभर फ्रिक्वेन्सीको कुरा गर्छौँ भने 100 र 200 को बिचमा छ जुन भनेको 160 लगभग 160 रेडियन पर सेकेन्ड चाहिँ हामीले निकाल्नुपर्छ भनेर भनेको छ हेर है यसरी निकाल्ने के ल भनेपछि मेरो क्वेसन अनुसार चाहिँ त्यो एउटा फ्रिक्वेन्सी आयो ओमेगा एम मेरो केसमा 160 आइरहेको छ है डिटरमाइन टाइम पिरियड टी भनेको छ अब ओमेगा एम 160 आयो ए भनेको ए नआइ त त्यो -8.7 आउँदै आउँदैन ए भनेको त 1 + sin phi m डिभाइड बाइ 1 - sin phi m हो है अब यो सब जान्नुपर्छ भनिसकेपछि ए को भ्यालु आएपछि टाइम पिरियड आउँछ टाइम पिरियड आएपछि अब यहाँ रमाइलो छ है फाइन्ड ट्रान्सफर फंक्सन अफ फेज लिड नेटवर्क भन्छ के कम्पेन्सेटर भनेर भन्छ हामीलाई के थाहा छ भने यो टर्म थप्ने हो कि अब हामीले यो टर्म थप्दा तिम्रो के भनेको छ भन्दा यहाँ टी को भ्यालु चाहिँ लेस देन आउँछ कि ग्रेटर देन आउँछ भनेर विचार गर्नुपर्छ के किनभने यो क्वेसनमा तिमीले हेर्यौ भने यस भनेको जेरोजको लागि -1/80 मा जेरोज परेको छ हैन यस भनेको यतिमा जेरोज पर्छ भने पोल भनेको यस इक्वल टु -1/t मा पर्ने हो नि त हैन यस्तो छ नि त र तिमीले बनाउने लिड कम्पेन्सेटरमा के हुनुपर्छ भने जेरोज भनेको चाहिँ ओरिजिनको नजिक हुनुपर्छ भनेर भनेको छ के भनेको अर्थ जेरोज भनेको यता पर्नुपर्छ पोल भनेको यता पर्नुपर्छ भनेर भन्छ के भनेपछि यो भनेको यतातिर पर्नु पर्यो यो भनेको पोल भनेको यतातिर पर्नु पर्यो भनेर भनिसकेपछि अब ए को भ्यालु के हुन्छ होला अब तिमीले यहीँबाट भन्न सक्छ के है अब यहाँ पनि -1/t छ यहाँ पनि -1/t छ यस नजिक पर्नलाई ए को भ्यालु लेस देन 1 हुनु पर्यो कि ग्रेटर देन 1 हुनु पर्यो के हुनु पर्यो यस यो चीज नजिक ओरिजिनको बाट नजिक हुनलाई ए को भ्यालु लेस देन 1 हुनु पर्यो कि ग्रेटर देन 1 हुनु पर्यो ग्रेटर देन 1 हो किनभने डिनोमिनेटरमा ग्रेटर देन ए आउनु पर्छ त्यही भएर तिमीले लिड कम्पेन्सेटर बनाउने बेलामा यो ए को भ्यालु के आएको छ भनेर चेक गर्न पनि सक्छौ के ए को भ्यालु हेर त ग्रेटर देन आउनु पर्यो अथवा उ आउनु पर्यो हैन यसरी चेक गर्न सकिन्छ ठीक छ त्यो भयो र डिटरमाइन द ओभरअल ट्रान्सफर फंक्सन अब यो तिमीले यो बनायौ नि त जीसी भनेको 1 + ATS निकाल्छौ ए को भ्यालु भनेको 1 + sin phi m डिभाइड बाइ 1 - sin phi m गर्दा आउँछ टी को भ्यालु भनेको यो माथि फर्मुला छ 1/ओमेगा m √a भन्छ ओमेगा m भनेको अहिको होरिजन्टल लाइनबाट आउँछ -10 log a गर्यो भने भनिसकेपछि तिम्रो क्वेशनमा 1 + ATS डिभाइड बाइ 1 + TS आउँछ दैट इज योर कम्पेन्सेटर तिम्रो कम्पेन्सेटर भनेको यो हो भनेपछि यो चीज जति आउँछ नि यसले अब तिम्रो ओरिजिनल चीजलाई मल्टिप्लाई गरिदियो भने बल्ल तिमीले खोजेको चाहिँ आउँछ भनेर भन्छ तिमीले खोजेको सिस्टम जति फेज मार्जिनको बनाउनु पर्ने थियो जति गेन मार्जिनको बनाउनु पर्ने थियो बल्ल आउँछ भनेर भनेको छ एन्ड दिस इज द ट्रान्सफर फंक्सन अफ ओभरअल ट्रान्सफर फंक्सन अफ कम्पेन्सेटेड सिस्टम किनभने जीसीएस ले मल्टिप्लाई गरिदियो नि त हैन अब बनाउनु पर्ने चीजलाई अब मल्टिप्लाई गरिदियो भने यसलाई चाहिँ कम्पेन्सेसन गर्यो भनेर भन्छौं भनिसकेपछि अब जी-एस चाहिँ आयो अब तिम्रो क्वेशन स्टेप 8 ले के भन्दियो भन्दा ड्र अ न्यू बोडी प्लट फर जी-एस भन्छ अब तिमीले यो टर्म मल्टिप्लाई गर्दिसकेपछि यो टर्म मल्टिप्लाई गरेपछि एउटा पोल थपियो एउटा जेरोज थपियो अब त्यसको लागि बोडी प्लट फेरि बना भन्छ फेरि बनाउनु पर्यो फेरि बनाएर क्वेशनले 45 डिग्री को फेज मार्जिन निकाल्न पर्ने भन्थ्यो अब तिमीले फेरि बनाएर चेक गर भन्छ 45 डिग्री आयो कि आएन भनेर अब तिमीले चेक गर्छौ जी-एस को लागि चाहिँ 45 डिग्री चाहिँ अब मान्छे पछि यो बोडी प्लट अनुसार चाहिँ फरक पर्छ नर्मली 45 डिग्री बनाएको छ भने कोही को लक्कली 45 डिग्री नै आउँछ नत्र धेरै भनेको 35 देखि 55 सम्म तिमीहरुको आइरा हुन्छ है भनेको अर्थ यो भनेको ठिकै हो यो डिजाइनको क्वेशन हो एक्ज्याक्ट अब मान्छे पछि फरक पर्छ 45 डिग्री भने कोहीले मिलारै 45 पनि बनाइदिन्छन् त्यतिकै नमिलेको क्वेशनलाई पनि भने कोहीले जति आछ त्यति नै लेखिदिन्छन् भने यो डिजाइनमा 45 डिग्री को बना भनेर तिम्रो 35 देखि 55 सम्म आयो भने यसलाई राम्रै मानिन्छ के यो भनेको ह्यान्ड इरर हो यो भनेको ह्यान्ड इरर हो हामी त पछि त ह्यान्डले त काम गर्दैनौं हैन सिस्टमले काम गरेर आउँछ भनेपछि यसलाई चाहिँ हामीले उ गर्छौं नेग्लेक्ट गर्दिन्छौं एक्ज्याक्ट आउँछ कसैको पनि आउँदैन मैले गरे भने मेरो नि आउँदैन के किनभने यो चीजै यस्तो प्यारालल बनाउनु पर्छ यता गर्नुपर्छ उता गर्नुपर्छ लाइन त्यस्ता छन् हैन भनेपछि मान्छे पछि फरक पर्न सक्छ त्यो भएको कारणले चाहिँ यस्तो गर्छौं भनेर भनेको छ र यो बोडी प्लट चाहिँ हामीले खोजेको जति फेज मार्जिन आयो कि आएन भनेर चेक गर्छौं जस्तो यो क्वेशनमा 45 डिग्री कै बना भने थियो हैन मेरो लक्कीली 45 डिग्री तिमीले यहाँ राम्रोसँग हेर्यो भने मैले पनि यो मिलाइदिएको हुन सक्छ हैन लगभग हुन त ट्याक्कै आ रहेछ भनेपछि मेहनत पर्या रहेछ हैन लगभग 45 डिग्री कै नै आइराको छ फेज मार्जिन तिमीले नयाँ बन्नेको क्वेशनले 45 डिग्री बनायो भने त्यो 45 डिग्री नै आको छ हैन त्यो भएको कारणले मेरो चाहिँ लक्कीले आयो तिमीहरुको नआउन सक्छ कोहीको चाहिँ यो प्लट चाहिँ यसरी आइदिन सक्छ कि अब आउन सक्छ अब यति मात्रै आइदियो भनेको 35 डिग्री आयो भने
त्यसलाई चाहिँ ठिकै मानिन्छ। यदि सुहाउँदै नसुहाउँदो आयो भने बना भनेको छ 45 आइदियो पुरा 95 आइदियो भने तिम्रो मिलेन भन्ने थाहा हुन्छ र त्यसको लागि चाहिँ फेरि त्यसलाई मिलाउनको लागि चाहिँ फेरि स्टेप 2 बाट चाहिँ काम सर्टसर्ती गर्नुपर्छ भनेर भनेको छ। स्टेप 2 भनेको के हो? पहिला बॉडी प्लट त बनाइहाल्यौ, त्यो पछिको काम भनेको सबै स्टेप 2 हो भनेर भन्छ। तर त्यस्तो गर्यो भने त हाम्रो जिन्दगी यहाँ सकिँदैन एन्सर पेपर फेरि हैन। त्यस्तो चाहिँ आए पनि नआए पनि आयो भनेर छोडिदिन्छौँ। त्यही भएर तर त्यस्तो नआउने दिँदा पनि दिँदैन फेरि है। नर्मल्ली मिल्ने क्वेसनै दिन्छ, त्यस्तो ड्रास्टिक चेन्ज हुने क्वेसनहरु चाहिँ दिँदैन भनेर चाहिँ भनेको छ। आए पनि नआए पनि ल यही हो भनेर छोडिदिनु पर्छ कि अरु उपाय छैन हामीसँग। तर आउँछ, नर्मल्ली आउँछ, आउने क्वेसनै दिन्छ, नआउने क्वेसन दिँदैन भनेर चाहिँ भनेको छ। यसरी चाहिँ हामीले हेर त यो लास्टमा पनि बॉडी प्लट बनाउनु पर्यो कि भनेपछि हामीलाई त्यो भएर गाह्रो हुने हो कि। एउटा बॉडी प्लट बनाउँछौ अनि यत्रो क्याल्कुलेसन गर्न पर्यो, क्याल्कुलेसन गरेपछि फेरि त्यसको लागि बॉडी प्लट बनाउनु पर्छ भनेर चाहिँ भनेको छ है। र मैले अब तिमीले हेर्यौ भने र फाइनल भनेको तिम्रो चाहिँ यस्तो हुन्छ। यो कालो रङको भनेको चाहिँ सुरुको, रातो रङको भनेको पछि कम्पेन्सेट गरेर बनाएको हो भनेर भन्छ। र कम्पेन्सेट गरेर बनाउँदा चाहिँ पहिला फेज मार्जिन तिम्रो 0 थियो, पीसीएफ र जीसीएफ एकै ठाउँमा छ नि त। पहिला फेज मार्जिन 0 थियो, पछि चाहिँ फेज मार्जिन चाहिँ 45 डिग्री बना भनेको थियो, मैले 45 डिग्री नै बनाएँ। ल हेर त पहिला यतिको लागि बॉडी प्लट बनाएका थियौ, अब कम्पेन्सेटर भन्ने बित्तिकै यो टर्म थप्या छ कि माथिपट्टि यो टर्म थप्या छ, तलपट्टि चाहिँ यो टर्म थपिरहेको छ भनेपछि यो दुईटाले पोल र 0 मा मल्टिप्लाई गर्यो भने हाम्रो कम्पेन्सेटेड सिस्टम बल्ल बन्दो रहेछ भनेर भनेको छ। र यसको लागि चाहिँ फेरि बॉडी प्लट चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, जुन मैले बनाएको छु तिमीले देखेकै छौ। र यसलाई चाहिँ स्टेप यही नै हो, गाह्रो छैन हैन। र यसलाई चाहिँ अब हामीले नेक्स्ट क्लासमा चाहिँ एकचोटि सरसर्दै स्टेप बाइ स्टेप चाहिँ हेर्छौँ भनेर भनेको छ। ल कसैलाई के प्रब्लम छ भने सोध, होइन भने म तिमीहरूको एटेन्डेन्स गर्छु अनि आजलाई हामी यति नै गर्छौँ।